हेर्नुहोस् है तपाईँले भन्नुहुन्छ यामाहा एफजेडको चाहिँ अलिकति सोलिङमा गयो भने होइन अलिकति बम्फरमा गयो भने चाहिँ खडाङ खडाङ गर्ने आवाज आउँछ भन्नुहुन्छ नि। हेर्नुहोस् त यसरी हाम्रो चेन स्लाइडर यसरी कटिएको खण्डमा चाहिँ हाम्रो यस्तो खालको आवाज आउँछ है। चेनले चाहिँ चेनको एकदमै धेरै आवाज आउँछ फलामा ठोकी जस्तो होइन। खासमा चाहिँ हाम्रो यो चेन स्लाइडर हुन्छ नि यो स्लाइडर यसरी खियो भने आवाज आउने हो है। र हेर्नुहोस् त हाम्रो नयाँ स्लाइडर चाहिँ यति बाक्लो हुन्छ है त, यो रबरको बनाइएको हुन्छ होइन। र यो चाहिँ हाम्रो बिग्रिएको खण्डमा या हाम्रो यसरी पुरै खिएर हाम्रो यसरी च्यातिएको खण्डमा चाहिँ हामीले चेन्ज गर्नुपर्छ है। नभए हाम्रो सोलिङमा होस् होइन या बम्फरमा होस् यामाहा एफजेडको चाहिँ एकदमै ज्यादा साउन्ड आउँछ। तपाईँहरूको पनि साउन्ड आउँछ भने चाहिँ एकचोटि यो सामान पनि चेक गर्नुपर्छ है तपाईँहरूले।